स्पोन्सर्ड बाई शाखा टिएमटी, अटुट सम्बन्ध, गुणस्तर विश्वासको। आदरणीय दर्शकहरू, कार्यक्रम आउटलुकमा स्वागत छ। यस कार्यक्रममा हामीले प्रायजसो राजनीतिक विषय र तातो समसामयिक राजनीतिका बारेमा बढी कुराकानी गर्दछौँ, तर आज हामी त्यस्तो कुरा गर्ने छैनौँ। राजनीतिका बारेमा धेरै विषयमा कुरा गरिएको छ र टेलिभिजन च्यानलमा 24 घण्टामा सम्भवतः सबभन्दा बढी 2/3 बढी राजनीतिक उतार चढाव, आजको विषय के, भोलिको विषय के, नेताले के गरे किन गरेनन् भन्ने जस्तो कुरा गरिएको छ। त त्यसबाट दर्शकलाई कहिलेकाहीँ मोनोटोनस हुन्छ होला जस्तो लाग्छ र हामी प्रोग्राम चलाउने मान्छेहरूलाई पनि सधैँभर तिनै कुरा त्यही टेप रेकर्ड फेरि रिपिट गरे जस्तो लाग्छ। आज त्यस विषयमा कुराकानी नगरेर अलि फरक जीवनका बारेमा, जीवनको रसका बारेमा र जीवन मानिसको आम साधारण मानिसकोदेखि सबभन्दा ठुला मानिसहरूको भनिएको जीवनमा पनि अरू विषयले, गीत सङ्गीत साहित्य यस्ता विषयले के फरक पार्दछ र सँगसँगै गीत सङ्गीत र साहित्य सङ्गीत कर्ममा लागेका बेटरान महत्त्वपूर्ण मानिसहरू, स्थापित मानिसहरू र व्यक्तित्वहरूले राजनीति, समाज र आफ्नै जीवनलाई कसरी हेर्दछन् भन्ने विषयमा कुरा गर्नेछौँ। त्यसका लागि तपाईँहरू सबैलाई, दर्शकहरूलाई सबभन्दा ठेगोका रूपमा अथवा जनजिब्रोमा, तपाईँहरूको जिब्रोमै जोडिएको सिमली छायाको कलाकार भनेर चिनिएको, तर त्यसभन्दा बृहत आयाम र बृहत ज्ञानको भण्डार र बृहत इन्टेलेक्चुअलले भरिपूर्ण मानिस जीवन शर्मा हो। सम्भवतः हाम्रो समाज र हाम्रो राजनीतिक व्यवस्थाका कारणले नेपालमा यति ठुलो वाम वर्चस्व वा जनता पक्षधर राजनीतिक शक्तिहरूको र समाजको सबभन्दा ठुलो वर्चस्व भएर पनि सहर, बजार, राजधानी र सत्ताको केन्द्रले जहिलेसुकै पनि त्यसलाई दोस्रो दर्जाको जस्तो ठानेका कारणले त्यस अन्तर्गत जनताको जीवनको र जगतको बारेमा चर्चा गर्ने, गरी खाने वर्गको विषयमा कुरा गर्ने, समुदाय, शक्ति र व्यक्तित्वहरूलाई मार्जिनलाइज गर्न पाए हुँदो भन्ने प्रवृत्ति राख्दछ। त्यस प्रवृत्तिबाट सबै क्षेत्रका व्यक्तित्वहरू प्रताडित छन्। अप्रत्यक्ष रूपमा, प्रत्यक्ष रूपमा सबैले प्रशंसा गर्नु आफ्नो ठाउँमा छ, तर फेरि पनि समाजलाई सधैँभर गतिशील बनाउन, अगाडि बढाउन र झकझकाइरहन र शासकहरूका बारेमा औँला ठडाइरहने काम नेपालको प्रगतिशील आन्दोलनले लगातार रूपमा गर्दैछ, अथवा विचारका हिसाबले भन्यो भने वामपन्थले गर्दैछ। वामपन्थी पार्टी र वामपन्थ नेपालमा सर्वाधिक फरक कुरा हो। त्यसकारणले वामपन्थले गर्दैछ अथवा जनताका पक्षधर शक्तिहरूले, जनताका विषयलाई र परिवर्तनका शक्तिहरूले सबभन्दा बढी गर्दैछन्। त्यसबारेमा आज हामीले कुरा गर्दैछौँ। त्यसका लागि मसँग मेरो अनन्य मित्र, भेटरान र कुनै बेला मेरो समेत पनि बाटो देखाउने मानिस जीवन शर्मासँग आज हामीले कुरा गर्दैछौँ। जीवनजी, कार्यक्रममा स्वागत छ। धन्यवाद। के गर्दै हुनुहुन्छ? गीतै गाउँदैछु। गीत त तपाईँले गाउँदै हुनुहुन्छ, तर सायदै मेरो नजरमा हामीले सबै हुन त नेपालका सबै मूर्धन्य प्रगतिशील साहित्यकारहरू हामीले देख्यौँ। उहाँहरूको आफ्नै खालको सङ्घर्ष, त्याग र निरन्तरता छ, तर त्यसमध्ये पनि तपाईँ स्कुले जीवनदेखि आफूले पढ्ने युनिभर्सिटी गएर विद्यार्थी नै भएर पढ्दाखेरि कहिल्यै सेकेन्ड नभएको र एकदम तीक्ष्ण बुद्धिको र सँगसँगै जमानामै मास्टर्स गरेको, त्यो पनि जल्दो बल्दो र जे पनि हुनसक्ने एउटा त्यत्तिकै वेबाट हेऱ्यो भने एउटा जबरजस्त प्रोफेसर पनि हुनसक्ने मानिस। लगातार तपाईँ राजनीतिक चेतना बढेदेखि आज झन्डै तपाईँको उमेरका हिसाबले भन्यो भने तपाईँ सचेत भयो, झन्डै 5 दशक 50 वर्ष तपाईँ जनताका गीत गाउनुभयो। यसरी जनताका गीत गाउँदा आफ्नै जीवन के रहेछ भन्ने ठान्नु? आफ्नो जीवन अब के हो त्यतितिर मैले धेरै घोर्लिने गरेको छैन। सामान्यतया जीवनको मैले दुईवटा परिभाषा पाउँछु। मैले विचार गर्दा जीवनका दुईवटा परिभाषामध्ये एउटा भौतिक परिभाषा छ, अर्को सांस्कृतिक परिभाषा छ। भौतिक रूपमा हेर्दाखेरि जीवन पदार्थको जोड घटाउको अनुपम संयोग हो। एउटा यस्तो संयोग जुन यो विश्व ब्रह्माण्डमा अनौठो छ। त्यो जैविक रूपमा हेर्दाखेरि पदार्थको अत्यन्तै परिष्कृत, उन्नत र अनुपम र जटिल एउटा संयोग, जुन संयोगले चेतना पैदा गर्यो।
मानव चेतना। अर्को पाटो छ सांस्कृतिक पाटो। सांस्कृतिक पाटो भनेको मान्छेको जीवन आफू जस्ता सारा प्राणीहरूको हित भलाइ र समुन्नतिको निम्ति समर्पित गर्ने एउटा यन्त्र हो। यसैलाई अझ अलि फरक भन्यो भने तपाईँले जति बेला जनताको पक्षका भनिएका गीत गाउनुभयो र त्यस पक्षमा लाग्नु त्यो बेला जीवन बुझेर त पक्कै लाइया थिएन, समग्र समाज बुझेर नि त्यो गाइया थिएन र समाज बुझेर नि त्यो अभियानमा हिँडिया थिएन। तर पछि आजसम्म आउँदा भनौँ न 5 दशकको जुन अनुभव भनेको सामान्यतया चान्चुन अनुभव होइन कि कन्टिन्युअस त्यही आन्दोलनमा निरन्तर लागिरहनु, त्यही विचारमा टिकिरहनु, अनेक खालका उतार चढाव सारा चिजका बावजुद पनि त्यही ग्राउन्डमै जमिनमै टेकेर जमिनमै रहिरहनु भनेको सामान्य कुरा होइन। यस हिसाबले हेर्दाखेरि मैले समाजका लागि के गरेँ भन्ने लाग्छ। मैले मेरो योग्यता, मेरो क्षमता, मेरो प्रतिभा, मेरो चेतना जति थियो त्यो सम्पूर्ण रूपमा समाजको निम्ति समर्पित गरेँ। मेरो आनन्दमय जीवनको एउटा सबभन्दा ठुलो स्रोत त्यही हो, मेरो आनन्दको स्रोत। मैले विगत हेर्दाखेरि कहीँ कतै पश्चाताप गर्ने ठाउँ छैन। त्यो नै मेरो सबभन्दा ठुलो जन्मेको मेरो जीवनमा प्राप्त गरेको उपलब्धि हो जस्तो लाग्छ। मैले यो जुन गीत गाउने अथवा गीत सङ्गीत र उसको म्युजिकको दुनियाँमा नलागेर अरू केही गर्न पाएको भए भन्ने हुन्छ कहिलेकाहीँ? हुँदैन। गीत यसै राम्रो सुन्दर मानव जीवनको निम्ति गीतभन्दा प्यारो चिज केही पनि छैन। गीतमध्येको पनि सर्वोत्कृष्ट गीत भनेको दुखी गरिब जनताको गीत हो। त्यहाँ बस्न पाउनु, त्यहाँ रमाउनु पाउनु र त्यसलाई माथि उठाउन प्रयत्न गर्ने एउटा अवसर पाउनु भनेको मेरो जीवनको सबैभन्दा सुखद, रमणीय र अत्यन्तै महत्त्वपूर्ण पक्ष हो। तपाईँले यसो भन्दा तपाईँसँगका समकालीन र तपाईँका अगुवा वा आदर्श, कुनै बेलाका आदर्श मानेका व्यक्तित्वहरूको उतार चढाव र उनीहरूको तथाकथित प्रगतिको दुनियाँ, आफ्नै साथीभाइहरूको देखिने गरेको धुमधडकावाला जीवनशैली, यस्तो देख्दा र आफूलाई देख्दा कहिल्यै कम्पेरिजन गर्नुभयो? अरूको विषयमा मैले कम्प्लेन गर्ने अथवा अरूको विषयमा सोच्ने कम्पेरिजन तुलना हुन्छ नि, फलानुले यसो गर्यो मैले यसो गरेँ, म यहाँ छु, फलानु त्यहाँ छ, त्यो तुलना गर्नु आवश्यक पनि देख्दिनँ। मानिसको आफ्ना आफ्नै जीवनशैली हुन्छन्। मान्छेले आफूलाई जिन्दगीलाई अगाडि बढ्ने आफ्नो आफ्नो प्रकारको सोचाइ हुन्छ, आफ्नै चिन्तन हुन्छ। उसको दिमागभित्र के खेल्छ त्यसको आधारमा उसले आफूलाई अगाडि बढाउँछ। तडक भडकवाला मानिसहरूको अब दिमागमा के खेल्छ त्यो मलाई थाहा छैन, तर मेरो दिमागमा खेल्ने कुरा मात्रै मलाई थाहा छ। के खेल्छ तपाईँको दिमागमा? मैले यति मात्रै सोच्छु, गरिब दुखीको गीत सङ्गीतको क्षेत्रमा अब कुन किसिमको कुन प्रकारको गीत सङ्गीत जरुरत छ यो देशलाई, यो राष्ट्रलाई र यहाँका मेहनतका श्रमिक जनताहरूलाई अब कस्तो प्रकारको गीतहरू ठिक होला भन्ने कुरा मात्र मेरो दिमागमा खेलिरहेको हुन्छ। त्यसैले त्यहाँभन्दा बाहिर दिमाग जान थाल्यो भने फर्काएर फेरि म त्यहीँ ल्याउँछु। जस्तो तपाईँका यी प्रगतिशील नन प्रगतिशील अहिले त व्यापक दायरामा तपाईँसित अन्तर्संवाद हुन्छ, कुराकानी हुन्छ होइन, बुलन हुन्छ, ती साथीहरूसँगको कुराकानी गर्दाखेरि कस्तो ऊर्जा वा सेटिस्फ्याक्सन वा तेरि यस्तो पनि भन्ने जस्तो के पाउनुहुन्छ? अनि साथीहरू धेरै प्रकारका छन्। एक थरी साथीहरू सामान्य खालकै छन्, तिनीहरूसँग वेभलेन्थ मिल्छ है। एक थरी साथीहरू अलि केही भयो कि भन्ने जस्तो आफूलाई महसुस गर्छन्। उनीहरूसित कुराकानी त हुन्छ तर अब औपचारिक मात्रै हुन्छ है। र केही यस्ता विद्वानहरू पनि छन् नेपालमा जो केवल राष्ट्रको लागि मात्रै कुर्बानी गरेका, ती मान्छेहरूसँग भेट हुँदाखेरि एउटा छुट्टै प्रकारको आनन्द आउँछ। तीन थरी साथीहरू मैले देख्छु है। एक थरी सिम्पल छन्, सोचाइ पनि सिम्पल छ, केही योगदान पनि दिएका छन्। दोस्रो थरी साथी छन् अलि जटिल छन्, अहिले चाहिँ तडक भडक छ। अरू अर्को थरी साथीहरू छन् धेरै नै विद्वान छन्, विद्वत्ताको हिसाबले फेरि देशलाई राष्ट्रलाई केही गरिरहेका पनि छन्। ती तीन तहको साथीहरूसँग भेट हुँदाखेरि तिनै तहको अनुभूति हुन्छ। त्यसले कहिलेकाहीँ तपाईँलाई मैले यो काम नगरेर अर्को यो पनि गर्न पाए हुँदो, गरेको भए के हुँदो भन्ने कहिले आउँछ?
योभन्दा सुन्दर काम मैले देखिनँ। जस्तो तपाईँ हाम्रा प्रोफेसनका हिसाबले भन्यो भने यो कामभन्दा हामी अलि पढ्न लेख्न जान्दछौँ भन्ने कारणले टिचिङ वा प्रोफेसन यस्तोमा कतै लाग्नु पाएको भए केही टिचिङ भए हुन्थ्यो अथवा प्रोफेसर भए पनि हुन्थ्यो होला। म अब इन्जिनियरिङ पढ्न आएको विद्यार्थी होइन, इन्जिनियरै भएको भए पनि हुन्थ्यो होला। तर मलाई के लाग्छ भने अहिले त्यति बेला जानेर होइन, तपाईँ अघि भने जस्तै एउटा संयोगले एउटा परिवेशले एउटा सन्दर्भले एउटा आवश्यकताले यता लाग्यो होइन। तर लाग्दै जाँदाखेरि अन्तिममा अहिले आएर क्या ठिक ठाउँमा लागिएछ, सबभन्दा ठिक ठाउँमा लाग्यो, सबभन्दा ठिक एकदमै मेरो जिन्दगीको, मेरो चरित्रको, मेरो स्वभावको सबभन्दा उच्च प्रकारको गतिविधिमा म लागेछु भन्नेले मलाई असाध्यै अति नै आनन्दको अनुभूति हुन्छ। तपाईँको नाम नै जीवन र आम मानिसहरूले अहिले जीवनको बारेमा परिभाषा खोज्न हिँडेका छन्। जस्तो हामी स्पिरिचुअल गुरु भनेकाहरू, प्रोफेसनल गुरु भनेकाहरू होइन, कसरी चाहिँ धन दौलत जम्मा गर्न सकिन्छ भन्नेकाहरू पनि गुरुहरूले पनि सिकाउने। त्यसपछि सामान्य मानिसको जीवन चलाउनका लागि पनि के गर्न सकिन्छ भन्दाखेरि गुरुहरूको आतङ्क छ। र संसारको पोलिटिकल डाइमेन्सनका हिसाबले हो भने विश्वगुरु को बन्ने भन्ने दौड छ होइन। त्यसमा हाम्रै छिमेकी देश सबभन्दा त्यसको फन्ड फोरमा छ हाम्रो सन्दर्भमा, बाहिर त अरू पनि होला, फन्ड फोरमा हाम्रो सन्दर्भमा छ। त्यसो भन्दा केही छन् स्पिरिचुअल गुरुहरूले के भन्छ, लाइफ इज अ जोयफुल लाइफ होइन, त्यो इन्जोय इज लाइफ यी भन्नेदेखि अनेक परिभाषा छन् नि। त्यो मध्ये तपाईँले कहाँनिर हामी ठिक हो भन्ने लाग्छ? मलाई त के लाग्छ भने जीवन भनेको एउटा रमाइलो पनि हो। जीवन भनेको आफैमा रमाइलोसँग बाँचेको जिन्दगी हो। तर तपाईँ त्यो काम गर्नुहोस् जुन कामले तपाईँलाई रमाइलो दिन्छ, जुन कामले तपाईँलाई तडपाउँछ, पीडा दिन्छ, तनाव दिन्छ, त्यो काम किन गर्ने, के को लागि गर्ने, कसको लागि गर्ने त्यस्तो काम? त्यो मुख्य जे काममा आफू शरीक भएको छ त्यो कामले उच्च प्रकारको आनन्द, सेटिस्फ्याक्सन, आनन्द है, अनि त्यो दिनु सक्नुपर्छ। र सँगसँगै त्यो आनन्दसँग अरू पनि जोडिन्छ होइन कुरा। मैले आनन्द प्राप्त गरिराख्दाखेरि अरू मान्छेलाई मैले कसैलाई दुःख दिएको छैन, जसका लागि काम गरेको छु भन्ने हुन्छ। जस्तो गीत सङ्गीत भन्यो भने तपाईँको ठ्याक्कै परिभाषै छ तपाईँ हाम्रोको त कि यो जनताका लागि, जनताका लागि भन्ने बित्तिकै गरी खाने वर्गका लागि, श्रमिकका लागि, उत्पीडित वर्गका लागि अहिले पनि भन्यो भने तिनीहरूका लागि काम गर्दाखेरि र तपाईँले आनन्द मानेर गाइरहेको गीत वा लेखिरहेको रचनाले तपाईँलाई त सन्तुष्ट दियो र सँगसँगै त्यसको मापन त फेरि तपाईँ जब स्टेजमा जानुहुन्छ, जनताका बिचमा जानुहुन्छ, त्यहाँ देख्ने ऊर्जाले पनि दिन्छ होला नि। त्यो त दिन्छ नै। मेरो कारणले अरू कसैलाई दुःख भयो भने त्यो दुःख उसलाई मात्रै हुँदैन, त्यसको रिफ्लेक्स एक्सन मतिर नि फर्केर आउँछ, मलाई पनि पीडित बनाउँछ। जब मैले कसैलाई दुःख दिएको छैन भने अन्तबाट पनि मलाई दुःख फर्केर आउने सम्भावना कम हुन्छ, आउँदैन। त्यही कारण मञ्चहरूमा, रङ्गमञ्चहरूमा, महोत्सवहरू, मेलाहरूमा जुन उच्च प्रकारको एउटा रेस्पोन्स आउँछ नि, त्यसको फेरि अर्कै छुट्टै आनन्दको मापन छ होइन। आज त बरु अझ सोसाइटी एक्सट्रिम लिबरल भन्ने पनि हुन्छ, त्यहाँसम्म पुग्यो। तर जति बेला तपाईँले गीत सङ्गीत गाएर पहाड कुना कन्दरा गाउँघरमा हिँड्ने बेलामा तपाईँले प्रत्यक्ष रूपमा ठाडै त कसैलाई दुःख दिइराख्नु भएको थिएन, तर तपाईँको अभिव्यक्तिले, तपाईँको ट्युनले, तपाईँको गीतले, तपाईँका शब्दले सत्ताको एउटा ठुलो वर्गलाई तनाव दिएको थियो र त्यो आक्रमणमा आइरहेको थियो। त्यो बेला र आजको सन्दर्भ कसरी जोड्नुहुन्छ? अब त्यो केही 95% मान्छेहरूलाई त्यसले ऊर्जा दिएको थियो, तरङ्ग दिएको, आनन्द दिएको थियो कि 5% मान्छेहरूलाई त्यसले पीडा पनि दियो होला, सत्ताधारी भनौँ न त बेला पीडा पनि दियो होला। तर त्यो पीडा मतिर फर्केर किन आएन भनेदेखि 95% को ढाल थियो त्यो, त्यसले छेकिदियो है। त्यस कारण त्यो नै सबभन्दा सुरक्षा कवच बन्यो मेरो लागि। र त्यति बेलाको जुन प्रसङ्ग छ, हामीले उठाएका सवालहरू, जो हामीले हाम्रा गतिविधिहरूबाट जो चिन्तित थिए, तिनीहरूको मनमा पनि यिनीहरूको कुरा ठिक हो भन्ने लागेकै थियो। हामी गलत छौँ, हामी चाहिँ गलत हौँ है, हामी गलत हौँ
उनीहरूले जे सवाल उठाउँछन् त्यो चाहिँ सही हो, हामी अब चेन्ज हुन पनि सकिन्न, गलत छौँ, अब के गर्ने, त्यो पीडामा उनीहरू थिए जस्तो लाग्छ। अझै पछाडि फर्कदा जीवनजी तपाईँ बागलुङको राङखानी जस्तो दुर्गम गाउँमा जन्मिनुभयो, त्यही हाई स्कुल पढ्नुभयो र तपाईँको साथीहरूमध्ये क्लासमेट भनेको परि थापा पनि हुनुहुन्थ्यो होइन? तपाईँहरू त्यो परि थापा, प्रमोद ढकाल, परि थापा, प्रमोद ढकाल जो दुवैजनाले आफ्नो क्षेत्रमा राम्रो गर्नुभयो। परि थापा त 2-3 पटक सांसद पनि हुनुभयो होइन, हाम्रो साथी पनि बन्नुभयो सबैको, र प्रमोद ढकाल पनि बाहिर गएर अत्यन्त राम्रो आफ्नो करियरमा राम्रो गर्नुभयो। र सँगसँगै तपाईँको त्यो बेलादेखिबाटै मोहन विक्रम, चित्रबहादुर दिननाथहरूसँग सायदै स्कुल छोडेपछि डे 1बाटै स्कुलमै पनि केहीसँग र स्कुल छोडेपछि उनीहरूसँग सङ्गत भयो। त्यो सङ्गतदेखि आज आउँदा तपाईँको सङ्गत, तपाईँको सम्बन्ध र तपाईँलाई रिकगनाइज गर्ने भनेको त्यो मात्रै दायरा रहेन, आम दायरा फैलियो। त्यसलाई एकचोटि फर्केर हेर्दा त्यो मैले विभिन्न परिवेशलाई चिरफार गर्दै गर्दै सङ्गतलाई व्यापक बनाउँदै बनाउँदै एउटा सीमित दायरालाई फराकिलो बनाउँदै बनाउँदै अनि एउटा खल्तीभित्रको एउटा जिन्दगीलाई व्यापक आकाशमा फैलाउँदै फैलाउँदै कहिले संयोगवश, कहिले मेरो प्रयत्न स्वरूप यहाँसम्म आउँदाखेरि मलाई के लाग्छ भने विगतमा अब कतिपय कुराहरू बाहेक मूलभूत रूपमा मूल ट्रेन्डमा हामी चुकेनौँ है। मुख्य यात्रा जसका लागि काम गर्ने भनेको थियो, जो प्रति समर्पित हुने भनेको थियो, त्यसैप्रति समर्पित भएर नै अगाडि आउने स्थिति आयो। अहिले त अब के छ भने झन् यो दायरा अझ व्यापक फराकिलो भएको छ। यसमा गौरव नै छ मलाई। जस्तो दर्शकका लागि नि काम लाग्ला, तपाईँले सबभन्दा पहिलो कुन गीत गाउनुभयो? पहिलो गीत मैले आफैले लेखेर गाएको थिएँ, त्यो अलि जटिल जटिल खालको थियो है। त्यति बेला मेरो प्रयत्न के हुन्थ्यो भने गीत भनेको अलि तपाईँ स्कुल हुँदाखेरि गाउनुभयो कि? स्कुल हुँदैखेरिको 32 सालतिर। कति क्लासमा हुँदा गाउनु? त्यो 8 क्लासमा होला। सम्झना छ 1-2 लाइन? छ एउटा गीत मैले लेखेँ है। 8 क्लास पढ्दादेखि नै मलाई के लाग्यो भने जनताको निम्ति जे गरे पनि जनताको निम्ति गर्ने कुरा ठिक हो, राष्ट्रको निम्ति, देशको निम्ति र जनताको निम्ति जे गर्छु त्यसैको निम्ति गर्छु भन्ने चेतना चाहिँ भित्री तहमा भयङ्कर सिद्धान्त जान्नु नजान्नु सँग भन्दा पनि कति जान्यो हुटुटी त्यस्तो। त्यही हुटुटी त्यही भावावेशमा मैले एउटा गीत लेख्ने कोसिस गरेँ। गीत त लेखेँ तर कस्तो गीत लेख्ने भन्दा स्तरीय बनाउँछु भन्ने लाग्यो है। धेरै नै स्तरीय बनाउँछु भन्ने लाग्यो। कसरी स्तरीय बन्छ त भन्दा डिक्सनरी हेरेर झन् अप्ठ्यारा कहाँ शब्द ती अप्ठ्यारा शब्दहरू खोज्दै जाँदाखेरि केही शब्दहरू भेटियो है। अनि मैले लेखेँ, कति छन् यहाँ छटपटाइरहेका निशालाई देखेर, चाँडै नै आओस् बिहानी सुन्दर अँध्यारो चिरेर, पूर्वमा लाली चम्केको देख्न, पूर्वमा लाली चम्केको देख्न आती नै छन् कति, मानवको रगत पिएर दानव माती नै छन् कति, हेर मानवको रगत पिएर दानव माती नै छन् कति, कति छन् यहाँ छटपटाइरहेका निशालाई देखेर भन्ने गीत लेखेँ। तर एक्सलेन्ट। तर 8 क्लासमा पढ्दाखेरि यस्तो शब्द संयोजन त्यस 8मा पढ्दाखेरि त्यस्तो लेखेर छु। तर त्यो डिक्सनरी हेरी निशा भनेको के हो होइन, त्यो उतातिर कापिए पनि लेखेँ, फेरि बिर्सिन्छु कि दानवै भन्दा कति हदसम्म भन्नु मिल्छ? दानव भन्दाखेरि कस्तो हो के हुन्छ त्यो त्यति गरेर लेखेँ। तर त्यो गीत चाहिँ अहिलेसम्म रेकर्डिङ भएको छैन। त्यसपछि मलाई गीत लेख्ने कुरामा अर्को एउटा गीत लेखेँ मैले। थुप्रै गीतहरू लेख्दै गइयो। अर्को एउटा गीत मैले त्यस्तै अप्ठ्यारो शब्दहरू राखेर गीत लेख्दा राम्रो हुन्छ भन्ने लागिरहेको थियो, अर्को लेखेँ। अकण्टक जीवन सकण्टक भयो जालीको खेलले, दुखीको कुरा बुझ्दैन कहिल्यै
यो बन्द झेलले भन्ने गीत मजाले भाका पनि मिठो भयो, गीत पनि तगडा भयो भनेर मलाई चाहिँ गौरव थियो। अनि मैले चाहिँ केही साथीहरूलाई सुनाएँ त्यो गीतहरू, हेर्नुहोस् है यस्तो मैले गीत बनाएको छु भनेर। त्यहाँ असनमा माथि दिननाथ गुरु बस्नुहुन्थ्यो, पहिला उहाँलाई सुनाउँछु भनेर गएँ, गएर क्या प्रशंसा गर्नुहुन्छ मलाई यस्तो मजाको गीत भनेर गएको थिएँ। मैले गीत नयाँ लेखेर ल्याएको छु, ल सुन्नुहोस् सुनाएँ। ल त कस्तो लेख्नु छ भन्नुहोस् भन्नुभयो। अनि गीत सुनाएको त तै यस्तो गीत पनि हुन्छ के गीत लेखायो यस्तो, कसलाई सुनाउनु लेखेको भयो, अकण्टक जीवन सकण्टक भयो त्यस्तो के भनेको है। मैले त बुझ्ला, अरू कसैले बुझ्ला, संस्कृतको विद्वानले बुझ्ला, यहाँ गरिब दुखीको लागि गीत लेखेको कि ठुलो ठुलालाई सुनाउनु लेखेको गीत हो यो भनेर मलाई मार झपार्नु भयो। त्यसो उहाँले एउटा चाहिँ क्लिक गर्नुभयो दिमागमा, ओहो ठिक हो एकदम ठिक हो, म चाहिँ रङ छु भनी लाग्यो। मैले तुरुन्तै सचाएँ त्यो गीतलाई। यो मेरो जीवन बर्बाद भयो जालीको खेलले, दुखीको कुरा बुझ्दैन कहिल्यै यो बन्द झेलले भन्ने गीत सचाएर लहर सुनाएपछि आहा बल्ल चाहिँ यस्तो पो गीत हुन्छ अनि मलाई के भयो भने अब गीत भनेको सरल हुनु पर्छ, सामान्य लेख्नु पर्दो रहेछ। गीत भनेको सरल, शब्दहरू सरल, सबैले बुझ्ने खालको हुनुपर्दो रहेछ गीत। त्यो बेला त हामी विद्यार्थी क्लासको जान्ने मान्छे भएको बडा शब्द संयोजन हालेर निबन्ध लेख्ने अप्ठ्यारो निबन्ध होइन, अप्ठ्यारा कविता पढाउने। अब निबन्धमा म प्रायः फर्स्ट हुन्थेँ होइन, स्कुलमा अब गीतहरूमा पनि गीत गाउँदा नि फर्स्ट भएन है, सबै थियो। अप्ठ्यारा शब्द हालेपछि राम्रो हुन्छ भन्ने चाहिँ त्यस्तो रहेछ दिमागमा है। पछि त्यो घटनाले मलाई एकदमै चेन्ज ल्याइदियो। त्यसपछिका गीतहरू सरल हुन थाले, सिम्पल हुन थाले। केही गीतहरू त फेरि अलि दार्शनिक प्रकृतिका, अलिकति साहित्यिक प्रकृतिका गीतहरूलाई सकिन्न। जस्तो एउटा गीत छ, समयसँग सम्झौता होइन सङ्घर्ष गर सङ्घर्ष, आउँछन् हजार चुनौती स्वीकार गर सहर्ष, सुख र दुःखको द्वन्द्वले जीवनको बाटो खन्दछ, हजारौँ चोट सहेर पत्थर त्यो मूर्ति बन्दछ। त्यहाँ द्वन्द्व त्यहाँ भन्ने शब्द प्रयोग गर्नै पर्छ। त्यो गरिबले बुझे पनि नबुझे पनि द्वन्द्व भन्ने शब्द बाहेक त्यहाँ अर्को राख्नै मिल्दैन। सुख र दुःखको द्वन्द्वले भन्नै पर्यो। त्यो त्यहाँनिर चाहिँ कहिलेकाहीँ भेरिएसन अफ सङ भयो नि त, भेरिएसन अफ गीत भयो सुरुको भन्दा पनि। अब फेरि गीत अहिले त पछि अलिकति आयतन बढ्दै गइसकेपछि त्यसका फेरि दर्शकहरूको पनि फरक चाहिँ क्लस्टर बन्यो है। एकथरी दुखी गरिब छन्, श्रमिक छन्, गिटीकुटी मानिसहरू छन्, तिनीहरू छुट्टै छन्। फेरि मेला महोत्सवमा आउने आम दर्शकहरू एक थरी छन्। अनि कहिलेकाहीँ साहित्यिक कार्यक्रमहरू हुन्छन् होइन, साहित्यकार कलाकार साहित्यकारहरूको बिचमा जाँदाखेरि त्यो छुट्टै क्लस्टर छ। त्यसपछि अब राजनीतिक नेताहरू कहाँ जाँदाखेरि छुट्टै खालको गीतहरू छन्। फेरि कार्यकर्ताहरूको बिचमा जाँदाखेरि फरक प्रकारको अब राजनीतिक उतार चढावको परिस्थितिका बारेको छुट्टै खालको। उस्तै छ हामीलाई पिरलो, उस्तै छ हाम्रो अवस्था, उस्तै छ शासन जनतालाई, उस्तै छ फेरि व्यवस्था भनेर भन्नुभयो। कार्यकर्ताहरूको बिचमा फेरि उठ्नुपर्छ ऊर्जा दिनको लागि। त्यो क्लस्टर भएको हुनाले त्यहाँ अहिले फरक पाटा गीतहरू आए। तर आम रूपमा मूलभूत रूपमा सकेसम्म सरल शब्दहरू नै पर्याप्त हुन्छ। सबभन्दा पहिला अझ बढी सुरुमा जुन 46 सालको उभार आउने बेलातिर स्टुडेन्ट मुभमेन्टलाई सबभन्दा अगाडि बढाउन त अखिलको झन्डा फहराएर सबभन्दा बढी गाइयो होइन। अखिलको झन्डा त ओहो, अखिलको झन्डा फहराएर भन्दा अखिल सबै अखिल त्यहाँ अखिल छैटो भन्ने थिए। प्रगतिशील विद्यार्थी जम्मैलाई त्यसले ठुलो ऊर्जा दियो। पछि चाहिँ गीतहरू त भन्दै गए। तर मलाई के लाग्छ भने गीत रचना गर्ने कुरा एउटा दार्शनिक लेभलमा अभ्यास नगरेसम्म तलको चिज आउँदैन रहेछ है। धेरै नै जस्तै पछिल्लो कालमा एउटा गीत हामीले चाहिँ बनायौँ,
जब सङ्घर्ष चल्दै थियो त्यसमा चाहिँ गणतन्त्रको लागि आन्दोलन चल्दै थियो त्यति बेला छेकेर छेकिन्न इतिहासको पाङ्ग्रा वर्ष अघि चल्छ निरन्तर रोकेर रोकिन्न जनताको आँधी चल्छ हुरी आउँछ बसन्त अनि यस्तो खालको बसन्त आउँछ भनेर एउटा पक्कै पनि भोलि हाम्रा दिन फर्कन्छन् यो व्यवस्था ढल्छ गणतन्त्र आउँछ भन्ने खालको गीत यस्तो बन्न थाल्यो त्यही भएर गीत त्यत्तिकै गीत लेखेर गीत बन्दैन त्यो त छँदैछ यो तपाईँले जुन यति धेरै झन्डै 1-2 हजार भन्दा पनि बढी आज तपाईँसँग सङ्ख्या होला हामी त्यसमा कुरा नगरेका छैनौँ यति धेरै गीत गाउँदा गीत लेख्दा आफै रचना गर्ने आफै सङ्गीत भर्ने र आफै गाउने र तपाईँ वान म्यान आर्मी भने पनि हुने सङ्गीतका हिसाबले भन्यो भने यो सायदै कममा हुन्छ गीत लेख्नेहरू धेरै हुन्छन् होइन गाउने फेरि छुट्टै हुन्छन् तिनको कला भयङ्कर छ जस्तो मलाई कहिलेकाहीँ अरू गीत रेडियोमा गाडीमा कतै गाडीमा हिँडिराखेको बेला तपाईँले जस्तै गाएको लाउँछ नाम पनि मिल्ने रामकृष्ण ढकालको स्वर उस्तै जस्तो लाग्छ त उहाँ अब गीत लेख्ने भन्दा नि गाउनेमा स्थापित हुनुहुन्छ होइन त्यसपछि एक थरी लेख्नेहरू छन् जस्तो धर्मराज थापाहरू यिनीहरू चाहिँ लेख्नेमाथि अलिअलि उहाँहरू गाउनु पनि हुन्थ्यो तर लेख्नेमाथि तर तपाईँ एउटा वान म्यान आर्मी जस्तरी गीत आफै लेख्ने आफै रचना गर्ने र आफै गाउने हुँदा त्यसको स्वाभाविक नै सबभन्दा बढ्ता इमोसन त देखियो नै त्यस कारणले आज सबभन्दा बढ्ता एभरग्रिन भयो कि यस कारणले कि जीवन शर्मा कुन पार्टीको छन् भन्नेसँग मतलब भएन हिजो कुनै बेला हेरिन्थ्यो त्यतै पार्टीका मान्छे कार्यक्रम सुन्न आउँथे हाम्रा दायरा पनि साना थिए जिल्ला एरिया साना गाउँमा गएर सुनाइन्थ्यो तर सबभन्दा मजा त त्यही थियो सबभन्दा मजा त त्यही थियो फेरि पनि आज चाहिँ कुनै साँच्चीकै राम्रो चिज र साँच्चीकै जनतालाई छुने चिज भयो भने त्यहाँ सबै पार्टीका चाहिँ त्यो बान्दा पर्खालहरू पनि भत्कने रहेछन् होइन सबै भत्के त्यो साँच्चीकै तपाईँको गीतका कारणले तपाईँको सङ्गीत र तपाईँको उपस्थितिले नेपालको वाम आन्दोलनभित्रका सबै प्रकारका ब्यारियरहरू भत्के सुन्नेमा ग्रहण गर्नेमा र टु समहाउ यसको सही हो भन्ने कुरामा तर तपाईँले यति धेरै गीत रचना गर्दाखेरि तपाईँको आफ्नै जीवनसँग जोडिएको कुनै गीत कहिले लेख्नुभयो जीवनसँग जोडिएको गीतहरू आफ्नै सङ्घर्ष आफ्नै अलिअलि मलाई पनि रिप्रेजेन्ट गरोस् तर अरू त समग्र एउटा गीत चाहिँ छ अब मानिसको जीवनका चाहिँ विभिन्न भौतिक अवस्था परिस्थितिहरूमा मान्छे कसरी हिँड्छ उडी हिँड्ने बादल जस्तै मेरो जीवन कथा जता लान्छ हुरीले जान्छु त्यतै हो जान्छु त्यतै हुरी भनेको एउटा आन्दोलन हो कहिले पुग्छु भन्ज्याङमाथि कहिले डाँडा कहिले पुग्छु भन्ज्याङमाथि कहिले डाँडा कहिले उड्छु फुलमाथि कहिले काँडा सिमलको भुवा जस्तै मेरो जीवन कथा जता तान्छ बतासले जान्छु त्यता हो जान्छु त्यता कहिले पुग्छु बस्तीमाथि कहिले बगरतिर कहिले पुग्छु बस्तीमाथि कहिले बगरतिर कहिले बग्छु फाँटमाथि कहिले नहरतिर बगी जाने खोला जस्तै मेरो जीवन कथा जता लान्छ बाढीले जान्छु त्यता हो जान्छु त्यता कहिले पुग्छु भङ्गालोमा कहिले गल्छीनिर कहिले पुग्छु भङ्गालोमा कहिले गल्छीनिर कहिले पुग्छु टापुमाथि कहिले सागरतिर उर्ली आउने ज्वार जस्तै मेरो जीवन कथा जता लान्छ आँधीले जान्छु त्यता हो जान्छु त्यता मेरो जिन्दगीको पनि कथा त्यस्तै हो। यो गीतको अन्तरा राखेर तपाईँको बारेमा एउटा बायोपिकले प्रोफाइल बनाउनु पर्ने जस्तो रहेछ। त्यो सबैको लागि तर जहिलेसुकै सबैको लागि पनि त्यस्तै हो जस्तो लाग्छ जिन्दगी। सायदै तपाईँको कुनै नसुनेको गीत
नछुटाउने मध्येको एकजना श्रोता म पनि हुँला। तर यो जहिलेसुकै पनि तपाईँको गीत यस्तो कि जहाँ जुनसुकै परिवेशमा सुन्दाखेरि पनि एकछिन ठ्याक्क रोकेर सुनिराखौँ जस्तो क्या। यो जुन सम्मोहन तपाईँले दिनुभयो नि, यसमा तपाईँले पछि आएर पढ्दा, जस्तो मास्टर्समा इङ्ग्लिस लिटरेचर पढ्दा, अरू थुप्रै तपाईँले आफ्नै गीत सङ्गीतकै बारेमा खोज्दाखेरि तपाईँलाई राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा यस प्रकारका गायक, कवि वा सङ्गीतकारहरू कसबाट बढी प्रभावित हुनुभयो अथवा कोसँग बढी नजिक पाउनुहुन्छ? अब इङ्ग्लिस लिटरेचरमा एउटा कविता छ, नाइटिन्जेल भन्ने कविता छ है। त्यसले मलाई निकै प्रभावित पारेको थियो। नाइटिन्जेल भन्ने एउटा चरो छ, एउटा कविको गार्डनमा फुर्र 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 यताउता खेलिरहेको छ, असाध्यै सुन्दर चरो छ। त्यो चरोलाई देखेर उसले कल्पना गर्छ, यति राम्रो चरो कहाँबाट आयो होला, तँ बस्ने गुण त मखमली गुण होला, क्या राम्रो गुणमा बस्नु होला, यति राम्रो छस् क्या मखमली गुणमा त बस्छस् होला, त बस्ने ठाउँ त कति सुन्दर होला, स्वर्ग जस्तै सुन्दर होला, आनन्द। अनि तैँले खाने चारो कति मिठो होला, कस्तो राम्रो चरो कहाँबाट आयो होला भन्छ। अलिक फेरि रिथिङ गर्छ, ओह आइएम सरी, होइन, तँ बस्ने ठाउँ त कठाङ्गिनी चिसो हुनुपर्छ, तेरो गुण त काँडैले घोच्ने खालको होला सायद, तेरो परिवेश पनि साह्रै बस्न नालायक ठाउँ चाहिँ म बसेको होलास्, बडा दुःख सङ्घर्ष गरेर, र त यति राम्रो छस्, बिकज ब्युटी कम्स आउट अफ सरो। दुःखबाट सुन्दरता उत्पन्न हुने हो। त्यो कविताले मलाई असाध्यै परिवेश जस्तो पनि जति सङ्घर्ष गर्यो, जति दुःख मेहनत गर्यो, मान्छेको जिन्दगी त्यति सुन्दर, त्यति सुन्दर, त्यति परख। त्यसकारण त्योले मलाई छोयो। र बढी अर्को चेर्निसेभस्कीको हजुर, चेर्निसेभस्कीको हिन्दीमा एउटा थियो अनुवाद भएको क्या करे भन्ने, त्यो किताबले पनि धेरै नै प्रभाव पार्यो। पछि यो मैक्सिम गोर्की र लुसिउलका साहित्यले पनि निकै नै प्रभाव पारेको हो। त्यो तपाईँ इङ्ग्लिस म्युजिक र म्युजिसियनहरूका पछिल्लो समयमा आएका ट्रेन्डका बारेमा, त्यसको बारेमा खोज्न वा त्यसबाट केही सिक्न सकिन्छ कि भन्नेमा लाग्नुभयो कि लाग्नुभयो? मैले बब मार्लेका केही गीतहरू सुनेको है। बब मार्लेको गीतहरूमा एउटा छुट्टै आनन्द छ, र उसको सबभन्दा चर्चित गीत भनेको बफेलो सोल्जर भन्ने है। त्यो गीतले चाहिँ निकै प्रभाव पार्यो, र मैले प्रायःसो अरूको गीत सुन्ने भन्दा पनि आफै लेख्ने, आफै चाहिँ सङ्गीत बनाउनुतिर बढी समय बित्यो जस्तो भयो। तपाईँको लाइफै हेर्दाखेरि बढी यो केबाट कपी गर्ने भन्दाखेरि नि पोलिटिकल आन्दोलनबाट आएको कारणले जनताका रचना, जनताको जीवन व्यवस्थाका लागि गरिएका सङ्घर्षहरूमा के कुरा फिट हुँदो रहेछ भन्ने जस्तो बढी खोजे जस्तो देखिन्छ होइन? जस्तो तपाईँले पेरुदेखि फोकल्यान्डको टापुदेखि पेरुको क्रान्तिसम्मका गीत गाउनुभयो। अब त्यो मैले गीत लेख्छु भनेर कोठामा बसेर प्राय लेखिनँ। जुन घटनाले दिमागमा प्रभाव पार्यो, छोयो, टच गर्यो, हृदयको गहिराइभित्र जुन घटनाले चाहिँ अमिलो अथवा कहिलेकाहीँ खुसियाली जुन रूपमा भए पनि त्यो घटनाको प्रभावको इन्टेन्सिटी जति बढी भयो त्यति राम्रो गीतहरू बाहिर निस्क्यो है। फोक्लिनमा गएर गोर्खालीहरू लड्दाखेरि जो मारिए, मान्छे रगत बग्यो, त्यो विकलाङ्ग भए, सुन्दाखेरि जुन अनुभूति भयो, त्यो अनुभूति मणि थापाले र मैले सँगसँगै गरेको अनुभूति हो। त्यो उहाँले एउटा लामो कविता लेख्नुभएको थियो, त्यसलाई मैले काटछाँट गरेर फेरि गीतमा ढाल्यो। त्यो चाहिँ त्यस्तो हो। पेरुमा क्रान्ति चलिरहेको थियो है, पेरुको क्रान्तिलाई हाम्रो लाल सलाम भनेर हामीले त्यस्तो गीत लेख्यौँ। नेपालमा जनयुद्ध सुरु भयो होइन, जुन त्यो पालामा आधी रातमा हुरी चल्दा, आँधी बेरी तुफान चल्दा,
कालो निलो आकाश मुनि मुसलधारे पानी पर्दा म त्यही आउने छु ए साथी म त्यही आउने छु भन्ने जस्तो गीतहरू उम्ल्यो है। त्यो भित्रबाट भावना उम्ले छचल्किँदाखेरि जति टिप्न सकिन्छ त्यही हो। कुनै कोठाभित्र बसेर अब गीतका लागि गीतको लागि गीत लेख्ने चाहिँ भएन, त कहिल्यै भएन है। जस्तो तपाईँ इन्डियामा लामो समय बस्नुभयो, इन्डियामा जति बेला 46 कै आसपासमा भन्यो भने 40, नेपालमा 40 देखि 46 को भन्यो भने मेघालयबाट नेपालीहरू खेदिएको र इन्डियामै दरबान चौकीदार आजको जस्तो इन्डिया थिएन, आजको जस्तो नेपाल थिएन। सबै अधिकांश नेपालीले काम गर्ने भनेको होटलमा भाँडा माझ्ने वा मेत्तर हुने वा कोठीमा काम गर्ने हाउस मेडको रूपमा चौकीदार। यस्तो बेलामा नि तपाईँले गीत गाउनुभयो, गीत लेख्नु, धेरै गीतहरू लेख्यो। उनीहरूको विषयमा त थुप्रै गीतहरू छ। जस्तै चाहिँ परदेशी नेपालीको एउटै आवाज, यही हो हाम्रो प्यारो घर, यही हो समाज। सिमाना काटी परदेश आयौँ, 10 हन्डर खायौँ, झन् दुःख पायौँ, फर्केर जानलाई छैन दाम पनि, बसेर खानलाई छैन काम पनि। यस्तो खालको पीडाको गीतहरू त्यहाँ गाउनुभयो। र सँगसँगै तपाईँकै समकालीन साथी जो बित्नुभयो, हामी सबैको राम्रो साथी हुनुहुन्थ्यो, ध्रुव ग्यावालीसँग एउटा डुल्दै हिँड्दा भारतमा। त्यो डुल्दै हिँड्दा भारतमा भन्ने गीत ध्रुव ग्यावालीले गाउनुभएको, रेमरानले लेख्नुभएको गीतहरू, ती गीतहरू पनि तर तपाईँले गाएको आम मान्छेले चाहिँ तपाईँले गाउँदाखेरि जे सुनियो, हुन त बिचरा ध्रुवजी लामो समय रहनु पनि रहनु भएन, त्यसमा प्र्याक्टिस पनि गर्न पाउनु भएन। त्यो एकचोटि त्यसको एउटा अन्तरा। डुल्दै हिँड्दा भारतमा नेपालीको कथा भेटियो, आँसु रगत पसिनामा जीवन गाथा भेटियो। त्यो बडा साहित्यिक हिसाबले पनि धेरै राम्रो, शब्द संयोजनले पनि। र आज पनि भन्यो भने साँच्चीकै नेपालीको त डुल्दै हिँड्दा भारतमा होइन कि डुल्दै हिँड्दा अरब संसारमा अरब मरुभूमिका खाडीदेखि सबै ठाउँमा जाँदाखेरि नेपालीको गाथा भेटिन्छ। काठमाडौँमा भन्दा, पोखरामा भन्दा, आज दुबईमा, साउदी अरबमा, कतारमा, क्वालालम्पुरमा र दिल्लीमा यो कथा भेटिन्छ। त्यसदेखि क्यानबेरा, क्यारिबियन देशहरूसम्म, अफ्रिकामा पुग्दाखेरि पनि, र अझ अहिले त मेक्सिकोको बाटो भएर ट्राफिकिङमा जाने विदेशीहरूको कथा, र त्यति बेला तपाईँले गाएको कथा करिब करिब त्यहीँ भेटिन्छ। र त्यही सँगसँगै जोडिँदाखेरि देशमा गणतन्त्र आयो, सबै मानिसलाई खुसी भयो, तपाईँ पनि खुसी हुनुभयो होला। तर सँगसँगै नयाँ संविधान बन्ने बेलामा चर्को सङ्घर्ष भयो, हामी सबैलाई थाहा छ। त्यही बेलामा फेरि एउटा गीत बनाउनु भयो नि तपाईँले, संहिता। यो त्यो देश टुक्रिने हो कि भन्ने चिन्ता थियो त्यति बेला होइन, किनभने अब टुक्राउनु, देशै टुक्राउँछु भनेर आएका सम्भव पनि भन्ने घोषित आन्दोलन, घोषित रूपमै पनि आयो, घोषित रूपमै आएको टुक्राउनै पर्छ भन्ने, देशलाई फरक फरक पार्छ भन्ने, र सँगसँगै जनतालाई इन्क्लुसिभ रूपमा राख्नुपर्छ भन्नेहरू त्यसलाई काउन्टर नगरेको, कतै त्यसैमा बहकिएको पो हो कि भन्ने जस्तो देखिएको परिस्थिति त्यस्तो थियो। त्यसो भएर हामीले चाहिँ एउटा गीत सबैलाई जोड्नुपर्छ भनेर, मधेसी पहाडी हिमालका हिमाली, सयौँ जाति जनजाति हामी सबै नेपाली, हामी सबै नेपाली भन्ने गीत। सबै जाति जनजाति, मधेसी पहाडी हिमाली सबको एउटै भावना भयो भने मात्रै देश बस्ने हो। हामी कसैलाई पाखा कसैलाई काखा गरायौँ भनेदेखि त अब स्वतः रूपमा देश भाँडिन्छ, देश टुक्रिन्छ, फुट्छ भन्ने त्यो एउटा त्यस्तो खालको। र त्यो जुन तपाईँले जे गीतको अन्तरा बनाउनु हो, त्यो स्पिरिट, त्यो त्यसको इसेन्स भनौँ न, मूल तत्त्व भनेको आज पनि उत्तिकै महत्त्वपूर्ण छ। किन हामी संहिता सबै भन्दाखेरि पनि फेरि जस्तो हाम्रो छिमेकमा देखिएको कम्युनल पोलराइजेसन, कम्युनल रियट्स, र हामीमै पनि बेला मौकामा टाउको उठाउन खोज्ने, फेरि पनि त्यसो भन्न खोज्ने, र यति सानो भूराजनीतिमा रहेको देश। त्यसकारण त्यो गीतले पनि त्यो नहोस् कोही उँचो निचो, नहोस् काखा पाखा, नयाँ युगले गाओस् सधैँ समानताको भाका। यही हो मूल सूत्र, देशलाई एकताबद्ध गर्ने मूल सूत्र यही जस्तो लाग्छ है। त्यही भएर गीतमा त्यो खालको एउटा चाहिँ भाव व्यक्त गरेको। तर यति धेरै, यति भर्सटाइल तपाईँले धेरै खालका गीत गाउनुभयो नि, त्यसो गर्दाखेरि पनि सबभन्दा बढ्ता मान्छेलाई यो सिमाली छायाको भन्ने मुखमा झुन्डियो।
त्यो लोकगीत भयो त्यो लोकगीत जीवन शर्मा मलाई चिन्दैन कसैले त्यो गीत सिमल छामे गीत गाउने मान्छे कहिलेकाहीँ त्यो बाटोमा हेर्छु गल्लीमा बच्चाहरू गुच्चा खेलेको हुन्छ 4-5 बच्चाहरू त्यहाँ हुन्छन् मलाई टाढै देखेपछि दुईतिर उभिएर यसो गुच्चा खेल्न छोडेर उभिन्छ अनि म क्रस गरेर पर पुगिसकेपछि सिमली छायामा बस्यो यस्तो गर्छ त्यस्तो सुन्न कस्तो लाग्छ तपाईँलाई त्यो अनौठै लाग्छ उनीहरूलाई मेरो नाम थाहा छैन त्यसको आनन्द विचित्र हुन्छ कहानी केही पनि थाहा छैन त्यस्तोको आनन्द विचित्र हुन्छ होइन भित्र अब कति के खेल्नु व्यक्त गर्न सकिन्न जस्तो गाउँघरमा तपाईँ जाँदा एक्लै हिँड्दा जुन मान्छेले सबैले चिन्दै आम्मा भन्दै हिँड्ने कुरा पनि भएन होइन थाहा पनि हुँदैन तर जुन तपाईँका क्यासेटहरू बजिरहेको गीतहरू बजिराखेको र तपाईँलाई नचिनेर त्यस्तै पसलमा बसेर चिया खाइराख्दा तपाईँलाई कस्तो कहिलेकाहीँ के हुन्छ नि म बुर्तिबाङ जाँदै थिएँ मेरो अगाडि दुईजना जोडी हुनुहुन्थ्यो पछि फर्कँदै हेर्दै गरेँ होइन अनि मैले सुने श्रीमती चाहिँले श्रीमानलाई सोध्दै थिएँ ठ्याक्कै जीवन शर्मा जस्तै हेर्नुहोस् त पछाडि भन्यो त्यहाँ आउँछ भने मेरो कल्पना पनि थिएन है पछि अति भएछ बस बाटो छुट्टिने बेलामा ओर्लिने बेलामा उनीहरूले हिम्मत गरेर सोधे तपाईँ ठ्याक्कै जीवन शर्मा जस्तै छ हामी चाहिँ अब के हो भएर सोध्न पनि सकिएन भने खै सबैले त्यस्तै हुन्छन् भने हो कि होइन भन्ने कन्फ्युजनमै गयो उनीहरू त्यस्तो धेरैपल्ट पर्छ त्यस्तो त अब परिरहन्छ जस्तो तपाईँका यी गीतलाई देखेर राजनीतिक रूपमा तपाईँलाई गरेको बेलाइमहरू के छन् तपाईँले सुनेका पहिले हामीलाई चाहिँ पञ्चायतकालमा यी नारावादी गीत भन्थे है नारावादी गीत होइन काम छैन यस्तो गीतमा राजनीति हुनु हुँदैन साहित्यमा राजनीति हुनु हुँदैन भन्ने खालको त्यस्तो थियो पछि चाहिँ अब बहुदलीय व्यवस्था आइसकेपछि गीतहरू एकाएक असाध्यै पपुलर भए है त्यसपछि यी गीतहरूमा प्राय नारा पनि कमै छन् जस्तो लाग्छ जस्तो झरनाको चिसो पानी सुकेर जाँदैन रोकेर रोकिँदैन भारी खेप्ने खेतालाको यही हो जिन्दगानी झरनाको चिसो कहाँ नारा छ है पछि भएन नारावादी गीत भएनन् अब पछि चाहिँ अब ब्लेमहरू त धेरै आउँथेन है किन अब यो राजनीतिक खालको गीतहरू भने कसैले पार्टीका गीत भने कसैले के भने है यस्ता गीत गाउनुहुन्न अर्कै खालको गीत गाउनुपर्छ भनेर पनि सल्लाह सुझाव धेरैहरू आए हाम्रो नातापाता इष्टमित्रहरूले पनि अब अर्कै थरी गीत गाएर पैसा पो कमाउनुपर्छ त्यस्तो पनि धेरै कुराहरू आइरहन्थे त्यस्ता कुराहरू त सबै कुराहरू सुन्ने अनि आफ्नो बाटो छँदैछ तपाईँले रचना गरेकै कुनै गीत चाहिँ अब अहिलेको त पर्ल भएन अलि पहिला जति बेलासम्म तपाईँ पार्टीमा पनि एक्टिभ हुनुहुन्थ्यो त्यो बेला त्यही समस्या खडा गरेको कुनै गीत छन् त्यस्ता त जहाँ बसेँ त्यही अप्ठ्यारो पारिदियो केही गीतहरूले जस्तो कि अब माओवादी जनयुद्ध सुरु भयो हाम्रा लाल सेनालाई हाम्रो लाल सलाम भन्ने मैले त्यो त हाम्रा लाल सेना त होइन कि यस्तो गीत त्यस्ता कुरा नि आयो अब कतिपय अब ठाउँमा गीत मनपर्ने तर आफ्नो पार्टीको होइन के गर्ने समस्या अनि नेपाली काङ्ग्रेसमा आस्था राख्ने साथीहरूले गैँडाकोट पुग्दा मलाई के भन्यो भने तपाईँ गीत असाध्यै मनपर्छ दिउँसो लगाएर ठुलो स्वरमा सुन्न मनदेखि यस्ता गीत सुन्नु अर्को चाहिँ कम्युनिस्टका गीत सुन्नु भनेर मेरो साथीले गाली गर्छ मैले सुत्ने बेला राति सुस्त लगाएर त्यस्तो भन्ने कुराहरू थिए यस्ता धेरै कहानीहरू छन् गीतका जस्तो एकचोटि तपाईँले ठ्याक्क नेपालका विभिन्न प्रगतिशील पार्टीहरू एक हुने जोडिने वा विघटन हुने बेलामा कोही अहिले झरनाको चिसो पानी भने जस्तै पूर्व बग्ने सुनकोशी पश्चिम बग्ने भेरी भन्ने गाउनु भएको थियो त्यसको एक अन्तर वर्गीय मायाले भेट भयो नि हाम्रो फेरि पूर्व बग्ने सुनकोशी पश्चिम बग्ने भेरी वर्गीय मायाले भेट भयो नि हाम्रो फेरि
भनेको त्यति बेला त वर्गीय कुराहरू उठ्थे पार्टीभित्र विभिन्न प्रगतिशील पार्टीभित्र। तपाईँको गीतलाई चाहिँ गएको 3-4 वर्ष सुनकोशी रही भेरीको दुईटा सङ्गम भनेको माओवादी र एमाले मिले होइन। देशमा धेरै मान्छेलाई चाहिँ निकै ठुलो प्रगतिशील जनमतलाई निकै ठुलो उत्साह आयो होइन। र अब साँच्चीकै एउटा हिजो जस्तो सोचेको नभए पनि सामान्यतया गरी खाने वर्गको पक्षमा काम गर्ने सरकार हुनेछ त्योभन्दा बढी त कसले के सोच्न सक्थ्यो र होइन। मान्छेका आफ्नाको मन्त्री हुम्ला सांसद हुम्ला त हुने नै भयो, तिनीहरूका छुट्टै कुरा भयो। तर समग्रमा गरी खाने वर्गको पक्षमा काम गर्ने सरकार हुनेछ भन्ने आशा गरिएको थियो। त्यो जसरी सोचिएको थियो त्योभन्दा कैयौँ गुणा माथिबाट भङ्लङ भुङ्लुङै भयो। यसले तपाईँको गीत सङ्गीतमा वा कुनै रचनामा असर होइन? यो रचनामा त यसले असर पारेको कुरो छैन होइन। भनेको फेरि त्यसले तपाईँको दिमागलाई मथिङ्गल्ल बनाएर मैले त्यति बेला चाहिँ पनि यो सिस्टमबाट यो व्यवस्थाबाट गरिब दुखीको शोषित पीडित जनताको भलो सम्भव छैन भन्ने मलाई लागिरहेको त्यही थियो पहिला। सरकार भनेको अस्थायी कुरा हो, राज्य यन्त्र भनेको स्थायी कुरा। राज्य व्यवस्था नै छैन भने सरकारले गर्न खोजेर पनि कहाँ हुन्छ? यो नेपालको गणतन्त्र भन्नुहोस्, पाकिस्तानको गणतन्त्र, भारतको गणतन्त्र, बङ्गलादेशको गणतन्त्र के फरक छ र? एउटै त हो। यो अभ्यास सांसदहरूको किनबेच, पार्टीहरूको गठन विघटन, सांसद चोर्ने, पार्टी फुटाउन जुनसुकै हरकत पनि गर्ने, सरकारमा जान जेसुकै पनि गर्ने। अनि यस्तो नाम चाहिँ कम्युनिस्ट पार्टी, बिजेपी, काङ्ग्रेस आई, मुस्लिम लिग, जेसुकै राखौँ होइन। काङ्ग्रेस भने पनि कम्युनिस्ट भने पनि गर्ने कर्म एउटै छ। किन अरू त्यहाँ बाहेक अरू त यो राज्य व्यवस्थाले गर्नै दिँदैन। त्यो रिङभित्र पसेकै रिङ एउटै हो। त्यही गर्ने खेल एउटै हुँदैन। जम्मा एक्टर धेरै भए, एक्टर मात्रै हुन्छ। पुरानो रिङ त यथावत छ। एउटा सिस्टम जुन परम्परागत आइसकेको थियो त्यो राजयन्त्र, त्यो अदालत, त्यो सेना, त्यो पुलिस, त्यो कर्मचारी तन्त्र त सेम टु सेम छ। कहाँ चाहिँ आछ? त्यसले गरिब दुःखीलाई कहाँ हेर्छ? गरिब दुःखीलाई हित हुने कुनै एउटा नियम बनाउनुहोस् है, सबभन्दा ठुलो प्रतिरोध हुन्छ। किन त्यो नियमले तपाईँ चाहिँ उनीहरूको माफियाहरूलाई धक्का दिन्छ, तस्करहरूलाई धक्का दिन्छ। तिनलाई धक्का नै दिएछन् गरिब दुःखीको भलो हुँदैन है। अब गरिब दुःखीको भलो गर्ने कि तस्करहरूको भलो, तिनको खुसी, दलाल पुँजीपतिहरूको पक्ष लिने कि गरिब दुःखीको पक्ष लिने भन्ने सवाल आइहाल्छ होइन। तपाईँ हेर्नु भने त अब गोविन्द केसीले अनसन बस्दा बित्तिकै यहाँ कैयौँ यो स्वास्थ्य माफियाहरू, सबै स्वास्थ्य माफियाहरू चाहिँ एक गठ भएर बालुवाटा र सिंहदरबार कब्जा जमाइहाल्छ। त्यसलाई डिफङ्क्ट भयो। त्यति सानो कुराले त, जबकि त्यो कुनै वर्गीय समग्र कुरा थिएन। जुन चालु विश्व व्यवस्था अन्तर्गतको लोक कल्याणको पक्षमा स्वास्थ्यलाई अलि बढी सर्वसुलभ बनाएको भन्ने मात्रै गर्दा पनि त्यति उथलपुथल हुन्छ भने साँच्चै गरिबको निम्ति काम गर्न थाल्यो भने त त्यो सरकारलाई त देश विदेशबाट चाहिँ हिर्काइहाल्छ नि। अब मिल्दै उनीहरूको भलो गर्दै लयमा त्यस कारणले मैले यो राज्य व्यवस्थाबाट दुखी गरिबको भलो होला कि भनेर चिताएको पनि थिइनँ। मैले त्यसलाई मैले स्वाभाविक रूपमा लिएँ। खासै गीतै लेख्नुपर्ने स्तरमा मलाई क्लिक गरेन। जस्तो अहिले पछि त गीत सङ्गीत तपाईँ हाम्रो यो कर्म पनि अलि बढी कमर्सियलाइज पनि भयो। जस्तो आज तपाईँका गीत सङ्गीतले कमाएको कमाइले तपाईँ सस्टेन हुनुभएको छैन। यो म मात्रै होइन, नेपाल जस्तो देशका कुनै पनि कलाकार, कुनै पनि पक्षका, कुनै पनि धारामा गीत गाउने, कुनै पनि धारका, कुनै पनि अब पपुलर कलाकारहरूलाई गीतको रोयल्टीले बाँच्ने अवसर छैन। अहिले के भयो भने पहिले मैले गीत गाउँथेँ, त्यो गीत क्यासेटमा डबिङ गर्थेँ, त्यो क्यासेट लिएर तपाईँलाई मैले बेच्थेँ। त्यसबाट चाहिँ थोरै तपाईँलाई यसो दक्षिणा जस्तो दिने, अथवा चाहिँ कुनै संस्थाले बेचिदिन्थ्यो, उसले रोयल्टी मलाई दिन्थ्यो हातमा होइन, क्यास दिन्थ्यो। अहिले त्यो सिस्टम छैन। त्यसपछि पहिले क्यासेट थियो, सिडी आयो, सिडीपछि पेन ड्राइभर आयो सबै। अब अहिले गीत सुन्ने भनेको मैले एउटा गीत रचना गरेँ भने त्यसलाई पहिला रेकर्डिङको भट्टीमा हाल्नु पऱ्यो, त्यहाँबाट अडियो फर्ममा ल्याउनु पऱ्यो, अडियो बनिसकेपछि फेरि त्यसलाई भिजुअल गर्नु पऱ्यो, भिजुअलाइज गरेपछि त्यो भिजुअल फेरि तपाईँले युट्युबमा अपलोड गरिदिनु पर्यो है। त्यो युट्युबको म्यानेजर, युट्युबको साउ कहाँ छ, उसको ओनरको उस कहाँ जान्छ, त्यो उसले यता पठाइदिएपछि अनि बल्ल तपाईँले त्यो गीत सुन्नु। त्यसले उहीँ छेकिदियो भने त्यो तपाईँले सुन्न पाउनु है।
त्यो रूपमा गइसकेपछि अब के भयो भने एउटा गीत राम्रो बनाउँ भन्ने हो भने 4-5 लाख रुपियाँ खर्च हुन्छ। 1 लाख जति रेकर्डिङ गर्दै लाग्छ अडियो बनाउनलाई, 3-4 लाख रुपियाँ सुटिङ गर्दा लाग्छ। 5 लाख खर्च गरेर तपाईँले अपलोड गर्नुहोस्, तपाईँको 50-60 हजार भ्युवर्स आउँछ। 50-60 हजार भ्युवर्स आयो भने उसले $10-15 पठाइदिन्छ। तपाईँको लगानी खत्तम। त्यो त जनसेवा मात्रै हुन्छ। त्यो तरिकाले कुनै पनि कलाकार बाँच्न अहिले सम्भव छैन। हाम्रो गीत सङ्गीतमाथि के भयो भने पुँजीपतिहरूको एकाधिकार हो, अन्तर्राष्ट्रिय पुँजीपति है। उसले हाम्रो गीतको व्यापार एकलौटी गरिरहेको छ। उसले अड्कलेर हामीलाई दिन्छ, उसको खुसीले हाम्रो गीतहरू प्रसारण गरिदिन्छ। उसले चित्त नबुझ्ने खालको गीत आयो भने रोकिदिन्छ है। त्यस कारण यसरी चाहिँ हाम्रो कला फाँटमाथि पुँजीवादी आक्रमण भएको छ अहिले है। त्यस अवस्थामा म मात्रै होइन, अन्य धारका कलाकारहरूलाई पनि सरकार कहाँ छ? सरकार त रियाल चलाउँदै भयो। थाहा छ सरकारलाई यो विषयको नोटिस त होला भन्ने स्थिति छ। सरकार त रियाल चलाउँदै बसेको छैन। निदा आएको छ। यस्तो मान्नुपर्ने परिस्थिति निदा लुम्बिनी त निदाउने सरकार यस्ता मोदीका अगाडि त निदाउने सरकार अब यो सङ्गीत क्षेत्र अगाडि त जनताको अगाडि के गर्दै उसलाई वास्तै छैन। जस्तै छैन, मतलबै छैन। भन्दा यो मैले सोध्दै गरेको चाहिँ आज समाजलाई सबभन्दा बढी झकझकाइरहने र समाजको जीवन भर्ने साहित्य, सङ्गीत, म्युजिक, मिडियादेखि यी सबै चिजहरूमाथि कथित ग्लोबलाइजेसन, विश्व भूमण्डलीकरणको र नव उदारवादको सबभन्दा ठुलो हस्तक्षेप र नियन्त्रण सङ्गीतमाथि छ। सङ्गीतमा जुन समाजको जीवन हो, जसले ऊर्जा दिन्छ अथवा श्वास भर्छ भनौँ न, श्वास भर्छ। आशा मारेका मानिसहरूको आशा जगाउँछ। अर्को प्रकृतिको प्राणै हो। अर्को प्रकृतिको कुनै यसलाई अल्टरनेट केही पनि छैन। यसमाथि उनले चाहिँ सबै घाँटी समातेको छ। तर यस बारेमा, यस्तो चिजका बारेमा हाम्रो जसको देशमा कथित जनताको पक्षमा भन्ने सरकारवालाहरूलाई मतलब पनि छैन, मतलबै छैन, वास्तै छैन। अब अहिले त उनीहरूलाई चुनावमा पनि कलाकारहरू चाहिन छाडिसक्यो होइन। चुनावमा त उही पार्टीको गीत गाइदिने, पार्टीको गीत गाइदिने, नारा लगाइदिने, सूर्य चिन्ह, हँसिया थोडा रुख बन्दिने भए भयो। रुखबन्दी भयो उतातिर चाहिँ जागरणको कुरा रहेन छैन। भन्दा चुनाव प्रक्रिया आफैमा चाहिँ राजनीतिक चेतना जागरणको अभियान बन्नुपर्नेमा जनतालाई बेकुफ बनाउने ढाँट छल यो खलनायकी नाटक ऊ म्याकबेथ जस्तो होइन। एउटाले अर्कालाई मारेको देखेपछि अर्कोले मारेर राजा हुन्छु भन्ने होइन, त्यसको अर्को म्याकबेथ बन्छु भन्ने जस्तै रेसमा यिनीहरू छ। यस्तो परिस्थितिमा तपाईँले जुन कर्म गरिराख्नु भएको छ नेपालको प्रगतिशील साङ्गीतिक आन्दोलन भनौँ न, आज कहाँनिर भेट्टाउनुहुन्छ? त्यो जनताको माझमा छ। त्यो त सबभन्दा जबरजस्त छ। जबरजस्त छ जनताको माझमा। मैले त्यहाँ पाउँछु, बाटोमा हिँड्दा, गाउँमा, झोपडीमा, झुप्राहरूमा, विदेशमा काम गर्ने कारखानामा है। अब त्यसपछि अब विदेशका चाहिँ ती पसिना झारिरहेका मजदुरहरूका बिचमा त्यहाँ त्यो छ, अहिले पनि सशक्त रूपमा छ। र त्यसलाई जागृत गर्ने व्यवस्थापनको खाँचो छ है। नेपालको, भारतको, विश्वभरिका मजदुरहरूको बिचमा जुन छ प्रगतिशील गीत सङ्गीत, हामी कलाकारहरू म्यानेजर हुन सकिँदैन, सम्भव छैन। हामीलाई म्यानेजमेन्ट गर्ने अर्को छुट्टै सिर्जनाको मान्छे व्यवस्थापक त हुनै सक्दैन, कहिले पनि त्यो सम्भव नै, सफलै हुन सक्दैन है। त्यो व्यवस्थापकीय भूमिका खेल्ने चाहिँ एउटा संस्थाको जरुरी छ, जसले विश्वभरिको त्यो कहाँ छ जनताको सङ्गीत, त्यो ठाउँ खोजेर एउटा हुर्को उठाउने त्यस्तो खालको मेकानिजमको जरुरी छ। त्यो अब तर यस दिशामा त्यस्तो खास त्यसमा अहिलेसम्म कहीँ कतै केही पनि देखिएको छैन। इभन हुन त अब यहाँसम्म आउन त धेरै गाह्रो। विश्वभरिकै लेफ्ट पार्टी वा प्रो लेफ्ट पार्टी भनिएकाहरूका बिचको कोअर्डिनेसनको त गम्भीर समस्या छ। उनीहरू कहिलेकाहीँ केही पार्टीहरूको कुनै नाममा एउटा बैठक गर्नु वा सेमिनार गर्नुलाई ठुलो कुरा भन्ने परिस्थिति जस्तो। र सँगसँगै हाम्रो र भारतको भनौँ न त्यति ठुलो ह्युज 140 करोड जनसङ्ख्या र हामी पुग 3 करोड जनसङ्ख्या बिचमा हेऱ्यो भने जनस्तरबाट यति बढी जबरजस्त
प्रो पिपुल वाला जुन भाइब छ नि यो त साँच्चीकै युनिक छ होइन? भयङ्कर राम्रो छ यो त एकदम आशाको सबैभन्दा ठुलो जग छ यहाँ। जे गर्दाखेरि पनि त्यो बाँचिरहने त्यसका सङ्कट दुःख थुप्रै कुरा होलान्, बाँचिरहने। तपाईँलाई कहिल्यै म अब यो गीत सङ्गीत त गरेँ, यसको बारेमा अब लेख्ने काम गर्छु भन्ने लागेन? लेख्न चाहिँ मैले कोसिस गरिरहेको छु। किनकि हाम्रो एउटा रातो लालटिन पत्रिका छ है, रातो लालटिनमा मेरो लेखहरू आइरहन्छ है। त्यसले मलाई एउटा साहित्य क्षेत्रमा, लेखनको क्षेत्रमा अनिवार्य रूपमा लेख्ने पनि बाध्यता पनि दिएको छ है। किनभने मासिक रूपमा छ त्यो, महिनामा अरू केही नलेखे पनि सम्पादकीय त लेख्नै पर्छ होइन। त्यसले चाहिँ एउटा एक ठाउँ छ र केही विगतका कुराहरूलाई लेख्नुपर्छ कि भन्ने लागिरहेको होइन, किनकि तपाईँसँग जे चिज छ, तपाईँसँग अनुभव र बुद्धि, यो दुइटै भन्यो भने अनुभव र ज्ञानको जुन सम्मिश्रण छ, जति मैले तपाईँलाई जान्दछु यो सायदै नेपालका अरू जुन रामेश रायन तपाईँका समकालीन साथीहरू हुनुहुन्थ्यो, उहाँहरूले आफ्नो आफ्नो कामहरू त गरिराख्नु भयो होला, तर उहाँहरूलाई कुनै अन्डरमाइन नगरिकन भने त्यस हिसाबको कुनै देखिँदैन होइन। जेबी बित्नुभयो, जेबी चौधरी जो काम गर्नुभएको थियो भन्दा अब त्यो पुस्ताको त तपाईँ मात्र हुनुहुन्छ है। साँच्चीकै भन्यो भने त्यो पुस्ताको जनपक्षीय कलाकार, त्यो पनि तपाईँ फेरि फरक कलाकार भन्दा पनि एक थरी तपाईँका समकालीन साथीहरू एउटाले गीत रचना गर्ने, अर्कोले गाउने थिए, एउटाले सङ्गीत भर्ने छुट्टै थिए, तर तपाईँ यो तीनवटैसँग गरेको र सँगसँगै यति हाइली एजुकेटेड क्वालिफाइड, हाम्रो यो बुर्जुवा शिक्षाका हिसाबले भन्यो भने पनि र भाषाका हिसाबले भन्यो भने नेपाली, हिन्दी, इङ्ग्लिस यी तीनवटै भाषामा तपाईँले जे पनि गर्न सक्ने भएका कारणले जे पुँजी तपाईँसँग छ नि यो सबैलाई बाँड्नका लागि त तपाईँका गीत सङ्गीत त छन्, तर लिट्रेचरको रूपमा अब म कोसिस गर्छु होला जस्तो लाग्छ। मैले केही लेख्ने अभ्यास गरेको छु। म सम्झने अवस्थामा आइपुग्दाखेरि मैले यो धरतीलाई देखेको बिन्दुदेखि आजसम्मका चिजहरू, सङ्घर्षका अनेक पहेलीका कति सम्झिन्छ, कतिसम्म सम्झिन्छ, कतिलाई सिस्टमेटाइज गर्न सकिन्छ। अब मेरो बोइले यस्तो कुप्री परेर ताते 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 गर्दै गराउँदै आँगनमा हिँडेको पहिलो सम्झना छ मलाई है। त्यो कता हो कता धमिलो सम्झना छ। त्यहाँदेखिका अनुभूतिहरू, त्यहाँदेखिका चाहिँ सबै कुराहरू लेख्न चाहिँ मन छ, तर अब हेरौँ। जस्तो अहिले तपाईँ आफै यो साधना सबैमा लगाइराखेका हुनाले गीत सङ्गीत अघि पनि अलिअलि त कुरा गऱ्यौँ, गीत सङ्गीत यो खास गरेर सांस्कृतिक क्षेत्रमा के चाहिँ भइदिए हुँदो भन्ने लाग्छ? त्यो भइदिए हुँदो भनेर हुँदैन, मैले के गर्ने भन्ने कुरा मात्रै यो ध्यान दिने। र पनि अब आफैले के गर्नु, अरूले गरिदिएर हुने कुरा केही पनि छैन, अरूको आशा गरेर पनि केही अर्थ छैन। त्यो चाहिँ एक प्रकारको आफूलाई दुःख दिने कुरा मात्रै हो, अरूसँग दुखी हुने कुरा मात्रै। आफैले के गर्ने, दुःखको बाटो किन रोजौँ? मैले के गर्न सक्छु, मैले कति गर्ने, मलाई के गर्दाखेरि यो गरिब दुखीको, जनताको, राष्ट्रको पक्षमा के गर्दाखेरि मलाई बढीभन्दा बढी आनन्द आउँछ र इमान्दार बन्न सक्छु, इमान्दारपूर्वक काम गर्न सक्छु, मैले त्यही गर्छु। मेरो ध्यान त्यतै मात्रै जान्छ। र अहिले त्यस्तो केही सोच्नु भएको छ मैले के गर्छु भन्ने, यो गीत सङ्गीतको बाहेक? लेख्न त मैले अहिले तपाईँलाई अलिअलि इन्सिस्ट गरेँ, गीत सङ्गीत बाहेक लेख्ने कुरा हो, त्यही बाहेक अरू त छैन, केही पनि छैन। तपाईँका रचना जुन गीत सङ्गीतका कुरा त सबै सिस्टमेटाइज छन् होइन? सबै छैनन्, भद्रगोल छ, भद्रगोल छ। केही युट्युबहरूमा छन्, युट्युबमा अपलोड गर्नलाई त्यही मैले भनिहालेँ समस्या कस्तो छ होइन। अब केही उपाय नलाएर पिँढीमा बसेर एउटा हार्मोनियम बजाएर अनि यो मोबाइलले, यस्तै मोबाइलले खिचेर पनि अपलोड गरिरहेको छ। त्यही पनि जीवित रहोस् भन्ने उद्देश्य। पछि चाहिँ अब कसैले सुन्न चाह्यो भने त्यो त बाँचिरहन्छ। त्यसो भएर त्यो छ। अरू त्यहाँ बाहेक खासै त्यति बढी महत्त्वाकाङ्क्षा पनि केही छैन। महत्त्वाकाङ्क्षा त अब गयो, केही छैन बाँकी। जति सकिन्छ यही बाटोमा, यही धारमा, यही पाटोमा होइन, यही फाँटमा
त्यही पसिना झार्ने हो। जस्तो दर्शकहरूलाई नि एउटा नयाँ सूचना पनि होला अथवा जानकारी क्युरियस पनि होला, जीवन शर्माले अहिले कस्ता गीत उसले रचना गरिराखेको छ र नयाँ नै केही बनाइराखेको छ कि भन्ने दर्शकहरूको क्युरियोसिटीलाई के भन्नु छ। आइरहेछन् गीतहरू युट्युबमा। अब यही समयपछि एउटा नयाँ गीतहरू म ल्याउने कोसिस गरिरहेको छु र अहिलेका गीतहरूमा दुईटा पाटो छ। एउटा राष्ट्रलाई परेको अप्ठ्यारो, अर्को नेपाली जनजीवनको कथा व्यथाहरू होइन। कोही परदेशमा गएका नेपालीहरूको कथाहरू छन्, कहिले कोही स्वदेशमै भएका नेपालीहरूको कथाहरू छन्। ती चाहिँ रचना भइरहेछन्, सङ्गीत चाहिँ पनि बनिरहेको छ, कोही रेकर्डिङको बिचमा छन्। त्यसको एक दुईवटा कोही टेलर यो मैले लेखेको गीत चाहिँ होइन। एकजना अमेरिकामा बस्ने साथी छ, उसले गीत लेखेको थियो। गीत भने कविता जस्तो थियो, मैले चाहिँ गीत बनाएको त्यसलाई। त्यो गीत चाहिँ राम्रै होला जस्तो मैले अनुमान गरेको छु। परदेशबाट नेपाल आउँदाखेरि नेपालमा जति दुःख भए पनि, जति कष्ट भए पनि, जति अप्ठ्यारो व्यवस्था जति नराम्रो भए तापनि, जति नराम्रो भए पनि परदेशमा धेरै वर्ष बसेर नेपाल आउँदाखेरि उसले कस्तो अनुभूति गर्छ, उसैको अनुभूति उसले पठाएको थियो। मैले त्यो राम्रै लागेर त्यसलाई त्यही प्रकारको सङ्गीत बनाएर गाएको पनि छु है। त्यो रेकर्ड भइसकेको छ, पछि भिजुअल गरौँला भन्ने छ। महिडेको गाउँको बाटो मुस्कुरायो, बाटो मुस्कुरायो घर आउँदाखेरि। खन्जत गरेको त्यो पाटो मुस्कुरायो, पाटो मुस्कुरायो। घर सम्झी परदेशबाट स्वदेश फर्की आउँदा चाँदी सरी टल्किने त्यो हिमाल मुस्कुरायो। प्रकृतिले सजिएको संसारकै राम्रो प्यारो मेरो जन्मभूमि नेपाल मुस्कुरायो। महिडेको गाउँको बाटो मुस्कुरायो, बाटो मुस्कुरायो गीत छ है। के अरे मनको व्यथा लुकाउँदै तडपिएका हाम्रा बुढाबुढी बा आमाको ओठ मुस्कुरायो। मनको व्यथा लुकाउँदै तडपिएका हाम्रा बुढाबुढी बा आमाको ओठ मुस्कुरायो। भाइ बहिनी जहानबाला सङ्गी साथी खेल्ने घर अघिको आँगनी र गोठ मुस्कुरायो। महिडेको गाउँको बाटो मुस्कुरायो, बाटो मुस्कुरायो जस्तो गीत छ। त्यो उसले लेखेको गीत छ, अमेरिकाको एकजना साथी छ। ऊ नेपाल आउँदाखेरि गरेको अनुभूति र उहाँको विदेशमा जतिसुकै चम्किलो बाटो भए पनि विकासको भुक्तमान, विकासको मूर्त भुक्तमान, विकासले अँठ्याएको पीडाबाट नेपाल फर्केर आउँदाखेरि यति खुसी बल्ल देख्यो। उहाँको नेपाल थाहा भयो, बल्ल जन्मभूमिको महत्त्व, देशको महत्त्व र हाम्रो आफ्नोपनको महत्त्व र नेपालको सजिलो, नेपालको सजिलो शब्द छोटो शब्दमा भन्यो भने त्यस्तो आउँदैछ। त्यो त्यसलाई भिजुअल गरेर ल्याउँ भन्ने चाहिँ सल्लाह भएको छ। अब अन्तिममा अब अरू कुरा त पछि गरौँला। अब सिमली छायाको अलिकति नगाएसम्म त मानिसहरूले फेरि दर्शकले पनि किन आज गाएन भन्ला होइन। सिमली छायामा बसी भरिया लामो सास फेरेको उमेर भइसक्यो 80 झन्ठुला दुःखले घेरेको। छोरा छोरी पाले ताले यही भारीको भरमा, छोरा छोरी पाले ताले यही भारीको भरमा। जीवनभरि कहिल्यै पनि सुध्रिएन कर्म, वैशाखको धुपमा पनि सुख पाइन मैले, वैशाखको धुपमा पनि सुख पाइन मैले। साउनको बाढी पहिरो भन्न पाइन मैले। निमुखो यो सर्वहारा सातुको कोसेली फुकायो, भिजेको जिउको सारा डाँडामा पसिना सुकायो।
सिमली छायामा बसी भरिया लामो सास फेरेको उमेर भइसक्यो 80 झन्ठुला दुःखले घेरेको। हस् धन्यवाद। Sponsored by साखा टिएमटी, अटूट सम्बन्ध, गुणस्तर विश्वासको।